हेलो साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई नेपाली सिमलाई विदेशमा कसरी प्रयोग गर्ने यदि तपाईँहरू नेपालबाट विदेश जाँदै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो नेपाली सिम एनटिसीको सिम र एनसेलको सिमलाई पनि तपाईँहरूले विदेशमा प्रयोग गर्न सक्नुहुन्छ र यदि तपाईँहरू विदेशमा हुनुहुन्छ र तपाईँहरू नेपाल आएर फेरि तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने तपाईँहरूले नेपालमा प्रयोग गरेको नेपाली सिम एनटिसी र एनसेलको सिम पनि तपाईँहरूले विदेशमा प्रयोग गर्न सक्नुहुन्छ आजको भिडियोमा म तपाईँहरूलाई नेपाली सिमलाई चाहिँ हामीहरूले <s> विदेशमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु र त्यसको लागि चाहिँ तपाईँहरूले नेपालबाटै चाहिँ तपाईँहरूले रोमिङ एक्टिभेट गरेर चाहिँ लैजानु पर्ने हुन्छ है त र तपाईँहरूसँग एनटिसीको सिम छ भने पनि तपाईँहरूले रोमिङ एक्टिभेट गरेर लैजान सक्नुहुन्छ भने तपाईँहरूले एनसिलको सिम छ भने पनि तपाईँहरूले नेपालबाटै चाहिँ तपाईँहरूले रोमिङ एक्टिभेट गरेर लैजान सक्नुहुन्छ र सबैभन्दा पहिले चाहिँ म तपाईँहरूलाई एनटिसीको सिमबाट चाहिँ हामीहरूले कसरी रोमिङ एक्टिभेट गरेर लैजाने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा भएको डायल प्याडलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला र तपाईँहरूले स्टार टाइप गर्नुहोला त्यसपछि तपाईँहरूले चौध पन्ध्र टाइप गर्नुहोला त्यसपछि तपाईँहरूले स्टार टाइप गर्नुहोला साथीहरू र तपाईँहरूले सात टाइप गर्नु तपाईँहरूले स्टार वान फोर वान फाइभ स्टार सेभेन ह्याज टाइप गरेर तपाईँहरूले आफ्नो एनटिसीको सिमबाट चाहिँ तपाईँहरूले कलिङ चाहिँ गर्नुहोला है त साथीहरू र यहाँनिर कलिङ गर्नुभयो भने तपाईँहरूको यहाँनिर देखाउँछ है त साथीहरू साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईँहरूले यहाँनिर इन्टरनेसनल सर्भिस भनेर आइसकेको छ र तपाईँले यहाँनिर एक नम्बरमा तपाईँहरू लेख्न सक्नुहुन्छ इन्डिया चाइना कल भनेको छ तपाईँले अब इन्डिया र चाइनाको कलको प्याक लिन पनि सक्नुहुन्छ र तपाईँले यहाँनिर दुई नम्बरमा रोमिङ देख्न सक्नुहुन्छ नि तपाईँले यहाँनिर यसरी टु टाइप गर्नु होला साथीहरू तपाईँले यसरी यहाँनिर टु टाइप गरेर तपाईँहरूले सेन्ड चाहिँ गर्नुलाई यहाँनिर सेन्ड देख्न सक्नुहुन्छ नि यहाँनिर यसरी सेनमा क्लिक गर गर्नुभयो भने तपाईँहरूको यहाँनिर फेरि यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ र तपाईँले फर्स्टमा चाहिँ तपाईँहरूको रोमिङ एक्टिभेसन भनेको छ तपाईँले यहाँनिर रोमिङ एक्टिभेसन गर्न सक्नुहुन्छ त्यसपछि तपाईँहरूले रोमिङ डिएक्टिभेसन पनि गर्न सक्नुहुन्छ र तपाईँले इन्डिया डाटा रोमिङ पनि लिन सक्नुहुन्छ है त यहाँनिर तपाईँहरूले तिनवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ अब चाहिँ तपाईँहरूले यहाँनिर रोमिङ एक्टिभेट गर्नको लागि चाहिँ तपाईँहरूले वान टाइप गर्नुपर्ने छ साथीहरू यहाँनिर यसरी वान टाइप गर्नु होला वान टाइप गरेर तपाईँहरूले यहाँनिर सेन्टको अप्सन देख्न सक्नुहुन्छ नि तपाईँले सेन्टको अप्सनमा ट्याप गर्नुभयो भने तपाईँहरूको एनटिसीको सिमबाट रोमिङ चाहिँ एक्टिभ हुन्छ र तपाईँहरूले अब नेपालबाट विदेशमा गएर पनि तपाईँहरूले यो सिमलाई प्रयोग गर्न सक्नुहुन्छ र तपाईँहरूलाई यो सिम प्रयोग गर्दाखेरि तपाईँहरूलाई चार्ज चाहिँ लाग्छ त्यो साथीहरू तपाईँहरूलाई यसमा कल आउँदा पनि पैसा काट्छ साथीहरू तपाईँहरूले यसरी प्रयोग चाहिँ गर्न सक्नुहुन्छ त म चाहिँ एक्टिभ गरिनँ किनभने तपाईँहरूले जस्ट देखाउनुको लागि हो र यसै गरी अब म तपाईँहरूलाई एनसेलको सिममा चाहिँ हामीले रोमिङ कसरी एक्टिभ गर्ने भन्ने कुरा सिकाउनु गऱ्यो त्यसको लागि तपाईँहरू डायलप्याटलाई नै ओपन गर्नु होला र तपाईँहरू स्टार टाइप गर्नुहोला तपाईँहरूले वान सेभेन त्यसपछि तपाईँहरू फेरि वान टू नाइन टाइप गरेर तपाईँले हेज टाइप गर्नु होला र तपाईँहरूले आफ्नो एनसेलको सिमबाट चाहिँ कलिङ गर्नुहोला है त मसँग चाहिँ एनसेलको सिम छैन साथीहरू त्यसैले म चाहिँ कलिङ गर्दैन तपाईँहरूले यति गरेर कलिङ गरिसकेपछि फर्स्टमै देखाउँछ साथीहरू तपाईँहरूको वान टाइप गरेर सेन्ड गर्नु होला तपाईँहरूको एक्टिभ गर्नको लागि अप्सन देखाउँछ र यति गरिसकेपछि तपाईँहरूको एनसेलको सिमबाट पनि रोमिङ चाहिँ एक्टिभ हुन्छ र तपाईँहरूले विदेशमा लगेर प्रयोग गर्न सक्नुहुन्छ है त र साथीहरू तपाईँहरूले बुझ्नुभयो होला अवश्य पनि एनसेलको सिम र एनटिसीको सिमबाट हामीहरूले रोमिङ एक्टिभ गरेर हामीहरूले विदेशमा लगेर कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बताइसकेको छु तपाईँहरूले पनि अवश्य पनि सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबटन अलमा टर्नु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु नमस्त